सरकारले स्थापना गरेको कोरोना रोकथाम कोषमा सहयोग गर्न चाहनेका लागि सरकारले राष्ट्रिय वाणिज्य ब्याङ्कमा कोरोना भाइरस संक्रमण रोकथाम नियन्त्रण तथा उपचार कोषको खाता खोलेको छ। यस कोषमा चैत 20 गतेसम्ममा सबैभन्दा धेरै नेपाल आयल निगमले 50 करोड रुपियाँ सहयोग गरेको छ। चैत 20 गते एक दिनमा मात्रै कोषमा 84 करोड 51 लाख रुपियाँ रकम जम्मा भयो। यस अघि कोषमा जम्मा 24 करोड 73 लाख रुपियाँ मात्रै सहयोग प्राप्त भएको थियो। कोरोना नियन्त्रणका लागि आवश्यक पर्ने औषधि खरिद, औषधि उपचार सम्बन्धी उपकरण खरिद गर्न, क्वारेन्टाइन केन्द्रको व्यवस्थापन गर्न, अस्पतालहरूमा उपकरण खरिद गर्न कोषमा जम्मा भएको रकम खर्च गरिनेछ। यसै गरी कोरोनाबाट संक्रमित हुने सम्भावित व्यक्तिहरूका लागि निशुल्क उपचारका लागि समेत यो रकम खर्च गरिने सरकारले उल्लेख गरेको छ। चैत 20 गते बिहिबारसम्ममा यस कोषमा कसले कति सहयोग गरे, सहयोग गर्ने संस्था, व्यक्ति, सहयोग रकम रुपैयाँमा। कर्मचारी सञ्चय कोष 3 करोड, नेपाल पुनर्बीमा कम्पनी लिमिटेड 1,01,11,111, विश्वम्बर घिमिरे 1 लाख, मीना माधव कुमार बस्नेत 50,000, नेपाल दूरसञ्चार प्राधिकरण 15 करोड, नेपाल आयल निगम लिमिटेड 50 करोड, सिटिजन ब्याङ्क लिमिटेड 1 लाख, प्रभु ब्याङ्क लिमिटेड 1 करोड 1 लाख, एनएमबी ब्याङ्क लिमिटेड 1 करोड 51 लाख, नेपाल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेड 1 करोड, सिडिएस एन्ड क्लियरिङ लिमिटेड 35 लाख, नागरिक लगानी कोष 2 करोड, नेपाल स्टक एक्सचेन्ज लिमिटेड 3 करोड 51 लाख, निक्षेप तथा कर्जा सुरक्षण कोष 3 करोड, नेपाल फ्रेड फरवर्ड्स एसोसिएसन 7,06,101, नेपाल धितोपत्र बोर्ड 3 करोड, नाम नखुलेको तथा 1 लाख तलको सहयोग 2,82,912। चैत 20 गतेसम्म जम्मा भएको कुल रकम 1,09,25,22,586। कोषमा रकम जम्मा गर्ने क्रम भने अझै जारी छ। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।